Hello guys, welcome to my channel. हजुरहरु सबैजनालाई यो थाहा भइसक्यो होला कि इन्डियन एम्बेसीले महात्मा गान्धी स्कलरशिप स्किम 2019-20 को अनलाइन एप्लिकेसन निकालिसकेको छ। यसको बारेमा इन्फर्मेसन मैले पार्ट 1 भिडियो बनाएर पनि राखिसकेको छु। यदि हजुरहरुले पार्ट 1 भिडियो हेर्नु भएको छैन भने हजुरहरुले पार्ट 1 भिडियो गएर हेर्न सक्नुहुनेछ। पार्ट 1 भिडियोको लिंक माथि आई बटन र तल डिस्क्रिप्सनमा पनि राखिएको छ। हजुरहरुले त्यहाँबाट त्यो भिडियो एक्सेस गर्न सक्नुहुन्छ। पार्ट 1 भिडियो हेरेर मात्र हजुरहरुले पार्ट 2 भिडियो बुझ्न सक्नुहुन्छ। मैले पार्ट 1 भिडियोमा हजुरहरुलाई इन्फर्म गराएको थिए कि यो स्कलरशिपको लास्ट डेट अफ सबमिसन कहिले छ र यो स्कलरशिपमा काम लाग्ने इम्पोर्टेन्ट डकुमेन्ट्सहरु के छन्। आज हामी सिक्छौं महात्मा गान्धी स्कलरशिपको अनलाइन एप्लिकेसन फर्म कसरी भर्ने। त्यसको लागि यो भिडियो हजुरहरुले अन्त्यसम्म हेर्नु होला। फर्म भर्नको लागि हजुरहरुले सबैभन्दा पहिला मैले भनेको पार्ट 1 भिडियोमा 5 वटा डकुमेन्ट्सहरु कलेक्ट गर्नुपर्छ। डकुमेन्ट कलेक्ट गरिसकेपछि हजुरहरुले त्यो डकुमेन्ट्सहरुलाई स्क्यान गरेर आफ्नो कम्प्युटरमा राख्नुपर्छ। त्यसपछि हजुरहरुले कुनै पनि ब्राउजर खोलेर इन्डियन एम्बेसीको वेबसाइटमा जानुपर्छ र त्यहाँ गएर हजुरहरुले महात्मा गान्धी स्कलरशिप फर्मको अनलाइन एप्लिकेसन फर्म भर्ने लिंकमा क्लिक गर्नुपर्छ। हजुरहरुले महात्मा गान्धी स्कलरशिपको लिंकमा कसरी जान सक्नुहुन्छ त्यसको बारेमा मैले पार्ट 1 भिडियोमा नै भनिसकेको छु। हजुरहरुले त्यहाँबाट सिक्न सक्नुहुन्छ र म यस भिडियोमा पनि हजुरहरुको लागि यसको डाइरेक्ट लिंक आफ्नो डिस्क्रिप्सनमा राखिदिने छु। अब हामी गइरहेका छौं फर्म भर्ने तर्फ। त्यसको लागि हजुरहरुले तल गएर कन्टिन्यू प्रोसेसमा क्लिक गर्नुपर्छ। यहाँ हजुरहरुले क्लिक गरिसकेपछि क्रिएट न्यू युजरमा क्लिक गर्नुपर्छ। यहाँ आएर हजुरहरुले आफ्नो फुल नेम, एड्रेस, इमेल, आफ्नो कन्ट्याक्ट नम्बर, पासवर्ड र रि-इन्टर पासवर्ड गर्नुपर्छ। पासवर्ड राख्दाखेरि हजुरहरुले जे पनि राख्न सक्नुहुन्छ। हजुरहरुले आफ्नो इमेलकै पासवर्ड राख्नुपर्छ भनेर भनेको छैन र आफ्नो कन्ट्याक्ट र इमेल एकदमै करेक्ट राख्नु होला किनकि पछि हजुरहरुको यदि नाम निस्क्यो भने हजुरहरुलाई इमेल नै सेन्ड गरिन्छ। हजुरहरुले यो सबै इन्फर्मेसन भरिसकेपछि यहाँ क्रिएट अकाउन्टमा क्लिक गर्नुपर्छ। हजुरहरुले यहाँ क्लिक गर्नुभयो भने हजुरहरुलाई यस्तो मेसेज आउनेछ, डियर युजर, योर रेजिस्ट्रेसन इज कम्प्लिटेड, प्लिज क्लिक अन द लिंक दैट वाज सेन्ट अन योर इमेल। हजुरहरुको इमेलमा एउटा लिंक जान्छ जहाँ हजुरहरुले क्लिक गर्नुपर्छ र हजुरहरुले यो पनि विचार गर्नु होला कि यदि इमेल आएन भने स्प्याममा गएर चेक गर्नु होला किनभने कहिलेकाहीँ इमेलहरु स्प्याम भयो भने स्प्याम बक्समा गएर बस्छ र माथि देखिदैन। त्यसपछि हजुरहरुले मेलमा दिएको लिंकलाई क्लिक गर्नुभयो भने अर्को यस्तो इन्टरफेस आउनेछ जसमा डियर युजर, योर इमेल इज भेरिफाइड सक्सेसफुली भनेर नोटिफिकेसन आउनेछ। अब चाहिँ हजुरहरुले लगइन योर अकाउन्टमा क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस आउनेछ र यहाँ हजुरहरुले आफ्नो इमेल एड्रेस र यहाँ हजुरहरुले दिएको पासवर्ड राख्नुपर्छ र साइन इनमा क्लिक गर्नुपर्छ। क्लिक गरिसकेपछि हजुरहरुको यस्तो इन्टरफेस आउनेछ। 1 नम्बरमा हजुरहरुले आफ्नो फुल नेम, जेन्डर, डेट अफ बर्थ, फुल करेस्पोन्डेन्ट एड्रेसमा आफ्नो पर्मानेन्ट एड्रेस, डिस्ट्रिक्ट र हजुरसँग टेलिफोन नम्बर छ भने टेलिफोन नम्बर अथवा मोबाइल नम्बर दिए मात्र पनि पुग्छ र इमेल एड्रेस कम्पलसरी राख्नु होला किनकि यदि हजुरहरुको नाम निस्क्यो भने हजुरहरुको इन्फर्मेसन जीमेलमै जानेछ। अब चाहिँ सेकेन्ड नम्बरमा हजुरहरुले आफ्नो प्यारेन्ट्सको इन्फर्मेसन फिलअप गर्नुपर्छ। यहाँ हजुरहरुले आफ्नो फादर अथवा मदरको नाम लेख्नुपर्छ र उहाँको अकुपेसन र फोन नम्बर लेख्नुपर्छ। त्यसपछि यदि हजुरहरुको सिटिजनशिप बनिसकेको छ भने हजुरहरुले आफ्नो सिटिजनशिप राख्नु होला र यहाँ सेल्फमा क्लिक गर्नु होला अथवा हजुरहरुले आफ्नो प्यारेन्ट्सको सर्टिफिकेट राख्नुभयो भने हजुरहरुले आफ्नो फादर अथवा मदरको सर्टिफिकेट जुन राख्नुहुन्छ त्यहाँ हजुरहरुले क्लिक गर्नु होला र हजुरहरुले जुन सिटिजनशिप राख्नुहुन्छ त्यसको सिटिजनशिप नम्बर, पर्मानेन्ट एड्रेस र डिस्ट्रिक्ट अफ इस्यु लेख्नुपर्छ र त्यो सिटिजनशिप हजुरहरुलाई तल एट्याच गर्नुपर्छ। अब चाहिँ हामीहरुले थर्ड नम्बरमा आफ्नो फ्यामिली इन्कम राख्छौं। यहाँ हजुरहरुले फ्यामिली इन्कममा लेस देन 2 लाख राख्नुपर्छ किनभने हजुरहरुले फर्म भर्न इलिजिबल हुनको लागि हजुरहरुको एनुअल फ्यामिली इन्कम लेस देन 2 लाख भनेर प्रुफ गराएर ल्याउनुपर्छ र त्यसको सर्टिफिकेट पनि हजुरहरुले अपलोड गर्नुपर्छ। त्यसपछि हजुरहरुले फोर्थ नम्बरमा हजुरहरुले आफ्नो एजुकेसनल क्वालिफिकेसन फिलअप गर्नुपर्छ। यहाँ हजुरहरुले स्कुलको नाम लेख्नुपर्छ र हजुरहरुले कुन इयरमा पास गर्नुभयो त्यो लेख्नुपर्छ र थर्डमा आफ्नो बोर्ड सिलेक्ट गर्नुपर्छ। कुनै स्टुडेन्टहरु एसई दिएका हुन्छन् र कुनै सीबीएसई पनि।
त्यसैले हजुरहरूले सिलेक्ट गर्दाखेरि एकदमै केयरफुली सिलेक्ट गर्नुहोला। अब चाहिँ 5th नम्बरमा हजुरहरूले आफ्नो कलेजको इन्फर्मेसन राख्नुपर्छ। हजुरहरू अहिले करेन्टली कुन कलेजमा पढ्नुहुन्छ त्यसको नाम, त्यहाँको एड्रेस र त्यहाँको फोन नम्बर राख्नुपर्छ। र हजुरहरूले यो पनि स्टेट गर्नुपर्छ कि त्यो स्कुल प्राइभेट हो कि गभर्मेन्ट। त्यसपछि 6th नम्बरमा यदि हजुर फिजिकली च्यालेन्ज्ड क्यान्डिडेट हुनुहुन्छ भने यसमा क्लिक गर्नुहोला र त्यसको प्रुफ तल हजुरहरूले अपलोड गर्नुपर्छ। अब चाहिँ 7th नम्बरमा हामीहरूले जे डकुमेन्ट्सहरू माथि भनेका थियौँ त्यो डकुमेन्ट्सहरू तल अपलोड गर्नुपर्छ। फर्स्टमा हजुरहरूले आफ्नो पासपोर्ट साइज फोटो अपलोड गर्नुपर्छ। त्यसपछि सेकेन्डमा आफ्नो सिटिजनसिप सर्टिफिकेट अथवा हजुरहरूको प्यारेन्ट्सको सिटिजनसिप सर्टिफिकेट। तर हजुरहरूले सिटिजनसिप सर्टिफिकेट अपलोड गर्दाखेरि हजुरहरूको सिटिजनसिप सर्टिफिकेट इङ्ग्लिस ट्रान्सलेटेड हुनुपर्छ। इङ्ग्लिस ट्रान्सलेसन गराउनको लागि हजुरहरूले त्यो सिटिजनसिप नोटरीमा लगेर गराउनुपर्छ। धेरै जस्तो स्टुडेन्टहरूलाई थाहा छैन होला कि नोटरी भनेको के हो। म हजुरहरूलाई त्यसको बारेमा क्लियर गर्छु। नोटरी पब्लिक भनेको एउटा अफिस हो जहाँ लयरहरू बसेका हुन्छन् र हजुरहरूको डकुमेन्ट ओरिजिनल छ कि छैन भनेर भेरिफाई गर्छन्। र धेरै जस्तो देशहरूमा हाम्रो सिटिजनसिपमा लेखेका कुराहरू बुझ्न सक्दैनन्। त्यसैले उहाँहरूले हाम्रो सिटिजनसिप सर्टिफिकेटलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्छन् र आफ्नो सिल त्यहाँ राख्छन्, जसले गर्दा हजुरहरूको सिटिजनसिप ओरिजिनल छ भनेर अथेन्टिकेसन हुन्छ। यहाँ हजुरहरूले आफ्नो 10 क्लासको मार्कसिट राख्नुपर्छ। यदि हजुरहरूले नेपाली बोर्डबाट एक्जाम दिनुभएको छ भने एसईको मार्कसिट र इन्डियन बोर्डबाट एक्जाम दिनुभएको छ भने सिबिएसईको मार्कसिट राख्नुपर्छ। त्यसपछि यहाँ हजुरहरूले आफ्नो कलेजबाट लेखाएको रिकमेन्डेसन लेटर यहाँ अपलोड गर्नुपर्छ। त्यसपछि 5th डकुमेन्ट रहेको छ हजुरहरूको फ्यामिली इन्कम, जुन हजुरहरूले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। र यदि हजुरहरू फिजिकली च्यालेन्ज्ड क्यान्डिडेट हुनुहुन्छ भने हजुरहरूले सिडिओ, एलडिओ अथवा म्युनिसिपालिटी हेडबाट प्रुफ गराएर एउटा पेपर बनाउनुपर्छ र यहाँ अपलोड गर्नुपर्छ। र यो सबै डकुमेन्ट्सहरू अपलोड गर्नुभन्दा अगाडि हजुरहरूले केही कुराहरू ध्यानमा राख्नुपर्ने हुन्छ। फर्स्टमा हजुरहरूको सबै डकुमेन्टको साइज म्याक्सिमम 250 KB हुनुपर्छ। त्यसपछि हजुरहरूले हरेक डकुमेन्टलाई रिनेम गरेर राख्नुपर्छ। जसरी हजुरहरूले आफ्नो फोटो अपलोड गर्नुहुन्छ भने आफ्नो नाम अन्डरस्कोर फोटो राख्नुपर्छ। त्यसरी नै यदि हजुरहरूले आफ्नो सिटिजनसिप राख्नुहुन्छ भने आफ्नो नाम अन्डरस्कोर सिटिजनसिप नम्बर लेखेर राख्नुपर्छ। त्यसरी नै मार्कसिटमा पनि आफ्नो नाम अन्डरस्कोर सिम्बल नम्बर राख्नुपर्छ र रिकमेन्डेसन लेटरमा हजुरहरूले आफ्नो नाम अन्डरस्कोर सिटिजनसिप अफ क्लास 11 लेख्नुपर्छ र लास्टमा फ्यामिली इन्कममा हजुरहरूले आफ्नो नाम अन्डरस्कोर इन्कम सर्टिफिकेट लेख्नुपर्छ। र फिजिकल च्यालेन्ज पिपलको लागि स्टुडेन्ट नेम लेख्नुपर्छ र सर्टिफिकेट अन्डरस्कोर फिजिकली अन्डरस्कोर च्यालेन्ज लेख्नुपर्छ। हजुरहरूले यो दुईटा कुरा फलो गरिसकेपछि मात्र हजुरहरूले डकुमेन्ट्स अपलोड गर्न सक्नुहुन्छ। म हजुरहरूलाई एउटा इक्जाम्पल गरेर देखाउँछु जुन हजुरहरूले हरेक डकुमेन्ट अपलोड गर्नमा युज गर्न सक्नुहुन्छ। फर इक्जाम्पल हजुरहरूले चुज फाइलमा क्लिक गर्नुभयो भने हजुरहरूले आफ्नो फोटो सर्च गरेर ओपनमा क्लिक गर्नुपर्छ। फर इक्जाम्पल मैले कुनै एउटा फोटोमा क्लिक गरेर ओपन गरेँ। ओपन गरिसकेपछि हजुरहरूको फोटो यहाँ सेभ हुन्छ। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ कि हजुरहरूको फोटो सेभ भयो। यसरी नै हजुरहरूले चुज फाइल गर्दै हजुरहरूले सोधेको डकुमेन्ट्सहरू रिक्वायर्ड ठाउँमा अपलोड गर्नुपर्छ। त्यसपछि मात्र हजुरहरूले तल गएर यहाँ टिक मार्क लगाउनुपर्छ। क्लिक गरिसकेपछि हजुरहरूलाई एउटा फर्मको रिभ्यू भनेर देखाउँछ। त्यहाँ हजुरहरूले के इन्फर्मेसनहरू अपलोड गर्नुभएको छ क्लियरली हेर्न सक्नुहुनेछ। र यदि हजुरहरूको केही कुरा मिस्टेक भयो भने ब्याकमा क्लिक गरेर हजुरहरूले फेरि एडिट गर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले फर्मलाई सबमिट गर्न सक्नुहुन्छ। र हजुरहरूले यो कुरा पनि याद राख्नुपर्छ कि हजुरहरूले एकचोटि मात्र अनलाइन एप्लिकेसन भर्न सक्नुहुन्छ। यदि हजुरहरूले एकचोटि भन्दा बढी अनलाइन एप्लिकेसन फर्म भर्नुभयो भने हजुरहरूको एप्लिकेसन रद्द हुनेछ। र यदि हजुरहरूले लगइन गरेर मात्र इन्फर्मेसनहरू फिलअप गर्नुभएको छ र सबमिट गर्नुभएको छैन भने हजुरहरूले त्यो इन्फर्मेसनलाई एडिट पनि गर्न सक्नुहुनेछ। त्यसको लागि हजुरहरूले यसको मेन पेजमा जानुपर्छ। हजुरहरू ब्याक क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ साइन इन दिएको छ। यहाँ हजुरहरूले आफ्नो इमेल एड्रेस र पासवर्ड राखेर साइन इन गर्नुभयो भने फेरि हजुरहरूले आफ्नो इन्फर्मेसनलाई एडिट गर्न सक्नुहुन्छ र सबमिट गर्न सक्नुहुन्छ।
र अन्त्यमा हजुरहरूले एउटा रिसिप्ट पाउनुहुन्छ जसमा हजुरहरूको नाम, पिक्चर र अझै केही इन्फर्मेसनहरू राखिएको हुन्छ जुन चाहिँ हजुरहरूले सेभ गरेर अथवा प्रिन्ट गरेर राख्दा राम्रो हुन्छ। किनभने हजुरहरूको यदि नाम निस्क्यो भने हजुरहरूले पछि क्लेम गर्नको लागि सजिलो हुन्छ। यदि हजुरहरूलाई फर्म भर्नमा अझै केही क्वेरी भयो भने हजुरहरूले कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ अथवा मेरो एउटा फेसबुक पेज पनि रहेको छ त्यहाँ पनि हजुरहरूले गएर मलाई मेसेज सेन्ड गर्न सक्नुहुन्छ जसको लिङ्क मैले डिस्क्रिप्सनमा राखेको छु। साथीहरू यदि हजुरहरूले मेरो यो भिडियो अन्त्यसम्म हेर्नुभएको छ भने मेरो भिडियोलाई लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला, केही क्वेरी भएमा कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। साथसाथै बेल आइकनलाई पनि थिच्नुहोला जसले गर्दा मेरो हरेक नयाँ भिडियोको अपडेट हजुर समक्ष जानेछ। धन्यवाद।